Hello. Hello everyone, welcome back to my channel. I'm Siddhartha and I'm back again with a new video. So guys, by the title and thumbnail हजुरहरुले थाहा पाइसक्नुभयो होला, I'm going to do mukbang today. आज चाहिँ म mukbang गर्न जाँदैछु अनि this is noodles. I have bring some untried noodles. म चाहिँ अझै ट्राई नगरेको नुडल्सहरु बोकेर आएको छु. फर्स्टमा चाहिँ मसँग छ 2 PM को मशरुम एन्ड चीज वाला नुडल्स. यो चाहिँ यो हो बिकज मैले चाहिँ पकाइसकेको छु कि किनभने सेटअप गर्दा फेरि झ्याउ हुन्छ भनेर अनि अर्को छ करेन्टको नुडल्स सेजवान फ्लेभर हो यो चाहिँ यहाँ छ हैन. अब चाहिँ मसँग यहाँ यो दुईटैको सिजनिङ्सहरु पनि छ यहाँ. अब चाहिँ म यिनीहरु सबैलाई मिक्स गर्छु अनि I have also some onions and cucumbers के भन्छ हैन. त्यसपछि मसँग छ पानी. मैले चाहिँ चिसो पानी मात्र लिएको बिकज लेमोनेडहरु बनाउन लाग्थ्यो बट कागती रहन्छ सो मैले बनाइन. ओके के भएन हैन. अब चाहिँ यिनीहरु मिक्स गरौँ है त. अब चाहिँ I think I'll take a thumbnail. I need to take a snap because why not? Oh guys, 11 भएको रहेछ. I think my mukbang video will turn out good. यसको मिनिङ I truly believe in 11 रातिको 11 हो फेरि बिकज दिउँसोमा चाहिँ एकदमै हल्लाहरू आउँछ अनि राति I need to film videos त्यही भएर हो. अनि मैले चाहिँ ऐनाको अगाडि बसेर गरिरहेको छु. सो मेरो हेलो. ओके फर्स्टमा चाहिँ I'll take a bite and I'll give review. खाए ल. पिरो चाहिँ एकदम छ. नर्मल करेन्ट जस्तो छैन. टोटली डिफरेन्ट छ. कस्तो भने सेजवान भने जस्तै त्यसकै फ्लेभर छ. सेजवानकै फ्लेभर छ के यसमा चाहिँ मिठो छ. अब यसको टाइम स्वाद नमिसोस् भनेर I need to drink water. यसमा चाहिँ केही कलरहरु छैन त्यही भएर चाहिँ ब्ल्यान्ड देखेको छ तर एकदम फ्लेभरफुल छ जस्तो छ के खाँदा चाहिँ हेर्दा चाहिँ. खाए ल. गुलियो छ. त्यस्तो गुलियो हैन. अलिअलि आई थिंक चीजको गुलियो होला. मशरूम I'll definitely give genuine review. So मशरूम मन पर्नेहरुलाई चाहिँ मन पर्न सक्छ. दुआमा मशरूम लभर 2 तर मशरूम मन नपर्नेहरुलाई चाहिँ मन पर्दैन बिकज यसमा चाहिँ एक्सट्रिम मशरूमको फ्लेभर छ अनि मलाई चाहिँ ठिक लाग्यो. 8 on 10 7 on 10 because they are both Nepali brand and I think we should promote our Nepali brand too. Okay, अब चाहिँ म धेरै नबोलिकन खान्छु है त बिकज इट्स अ मुकबाङ.
And guys, I'm a lefty, so don't mind I. ओके, अब चाहिँ फुल यसलाई नै फोकस गरेर खाने हो त। आई थिङ्क ठिक छ। यो पिरो चाहिँ छैन है। दिस इज स्पाइसी, दिस इज नट स्पाइसी, सो पिरो नखानेले खान सक्नुहुन्छ। एन्ड द प्राइस इज 50 रुपिस फर बोथ।
finished. Full. मैले डिनर स्किप गरेको थिएँ टु मेक दिस च्यालेन्ज अनि अलिअलि ब्याकग्राउन्डमा नोइज आएको छ भने त्यो पङ्खाको नोइज हो बिकज गर्मी छ एन्ड विदाउट फ्यान सकिन्न सो गाइज मैले चाहिँ खाएर पनि भ्याएँ अनि दिस इज माई सेटअप गरेको टेबल दिस इज नट अ रियल टेबल यसो जङ्क फुडहरू खानु भने म प्रमोट त गर्दिनँ बट कहिलेकाहीँ इट्स ओके अनि मैले चाहिँ नि डिनर स्किप गरेको हो त्यही भएर मैले खान सकिनँ नत्र मैले खान सक्दिनँ बिकज मेरो एपिटाइट पहिलाको त घटेको छ अनि सो यस्तै नै हो आजको भिडियो कति 18 मिनट्स भइसकेको छ अनि गाइस क्यान यु सी इन माई आइज रिङ लाइटको इफेक्ट धेरै त बोल्दिनँ बट दिस वाज अ ड्रिम कम ट्रु लकडाउनको सिद्धार्थ इज भेरी ह्याप्पी लकडाउन बेलामा रिङ लाइट एकदम फेमस भएको थियो नि त अनि आई रियली वान्ट टु पर्चेस द्याट टाइम बट आई कान्ट आई कुडन्ट खै के भन्छ होइन मैले गरिनँ बिकज आई थिङ्क मलाई चाहिँ लाग्थ्यो बिकज मलाई लाग्थ्यो मम्मीले कराउनुहुन्छ जस्तो लाग्थ्यो नि त्यही भएर मैले कहिले भन्न आँट आएन मलाई त्यही हो सो गाइज आजलाई चाहिँ म यति नै गर्छु आई होप हजुरहरूलाई मेरो आजको मुकबाङ मन पऱ्यो होला भन्ने आशा गर्छु अनि साउन्ड के कस्तो म सकेसम्म इम्प्रुभ गरेर हाल्न खोज्छु सो त्यही नै हो के कस्तो भिडियो हेर्न मन लागेको छ मलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला भनिदिनु होला अनि यस्तै मुकबाङहरू लिएर म आउँदै गर्ने छु बिकज मुकबाङ चाहिँ सजिलो हुन्छ कि बनाउनको लागि लाइक यसरी सिट अन टेबल गरेर गर्ने हो त मलाई चाहिँ मुकबाङहरू नै सजिलो लाग्छ बसेर गर्नको लागि नत्र त मसँग त्यस्तो आइडियाजहरू केही पनि छैन होइन अब दिदी आएको बेलामा आई एम प्लानिङ टु मेक सम भिडियोज एन्ड सम सर्ट्स टु सो यस्तै हो सो विथ दिस वी कम टु एन एन्ड टु दिस भिडियो आई होप हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने आशा गर्छु यदि मन परेको छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरेर जानु होला आई नो म इनएक्टिभ भएको छु बट गाइज बुझ्नु होला मेरो पनि आफ्नै केही रेस्पोन्सिबिलिटिजहरू छ अनि मैले चाहिँ केही कुराहरूमा मेरो टाइम इन्भेस्ट गरेको छु त्यही भएर हो त्यो कुराहरूमा पछि हजुरहरूलाई भन्ने नै छु सो यस्तै हो यति भन्दै म आजलाई बिदाई लिन चाहन्छु हजुरहरूसँग आई होप हजुरलाई भिडियो मन पऱ्यो होला यदि मन पऱ्यो भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरेर जानु होला आई विल मिट यु भेरी सुन टिल देन स्टे ह्याप्पी थ्याङ्क यू फर वाचिङ गाइज बाई बाई जुप यो देखाउनलाई मात्र हो चाट्न पनि पर्छ है सच अ मेस जिन्दगी सच अ मेस लाइक माई लाइफ त्यस्तो बनाउनु न सिद्धार्थ अब चाहिँ भाँडा मान्नुपर्छ बिकज माझेन अनि मम्मीले फेरि मेरो धोबी पछाड गरिदिनुहुन्छ बाई बाई अब चाहिँ राखेँ ल 21 मिनट्सको भइसकेको छ अनि मेरो स्टोरेज फुल हुन्छ फेरि बाई बाई गाइज जो यो चाहिँ बिहाइन्ड द सिन थियो है